Namaskar. नमस्कार प्राइम समाचारमा स्वागत छ म बिभू श्रेष्ठ म ममता थापा सुरु गरौं प्रमुख समाचारबाट सरकारको काम प्रभावकारी बनाउन प्रधानमन्त्री सक्रिय निर्धक्कसँग जनताको सेवा गर्न कर्मचारीलाई निर्देशन कङ्ग्रेससँगको सम्झौता अक्षर पालना गर्ने उद्घोष कूटनीतिक मर्यादा विपरीत अभिव्यक्ति दिएपछि चिनिया राजदूत फेरि पदस्थापनको माग पूरा नभएपछि कृषि मन्त्रालयका कर्मचारीको आन्दोलन चर्कियो चौध दिनभित्र सम्बोधन गर्छु भनेका मन्त्री अधिकारी अर्थ मन्त्रालयलाई दोष दिएर भागे

प्राइम समाचार अब विस्तारमा सरकार र कर्मचारीतन्त्र बीच सुमधुर सम्बन्ध कायम राख्दै काम कारवाही अघि बढाउन निकै चुनौतीपूर्ण हुने गरेको छ प्रधानमन्त्री केपी ओलीले आगामी दिनमा सरकार र कर्मचारी मिलेर मुलुकको हितमा काम गर्नुपर्नेमा जोड दिएका छन् आफू दुई वर्षको लागि मात्रै प्रधानमन्त्री बनेको स्पष्ट पारेका ओलीले कर्मचारीहरूलाई निर्धक्कसँग कसैको दबावमा नपरी काम गर्न निर्देशन दिएका छन् सत्ताको नेतृत्व गरेपछि राजनीतिक लाभ त हुने नै भयो राम्रो काम गर्न सके जनतामाझ लोकप्रिय बन्न सकिन्छ भन्ने सबैलाई राम्रैसँग थाहा छ तर काम भने गर्न सक्दैनन् यसअघि तीन पटकसम्म प्रधानमन्त्री बन्दा धेरै बोल्ने थोरै काम गर्ने पात्रको रूपमा चिनिएका केपी शर्मा ओलीले यसपटक कस्तो काम गर्छन् भन्ने चासो छ दुई वर्षका लागि प्रधानमन्त्री बनेका ओलीको सक्रियता पनि बढेको छ काङ्ग्रेस एमाले बीच सत्र असारमा भएको सात बुधे सहमतिमा दुई वर्ष ओली प्रधानमन्त्री हुने र काङ्ग्रेस सभापति शेरबहादुर देववाले चुनावी सरकारको नेतृत्व गर्ने उल्लेख छ दुई वर्ष पुग्न भन्दा एक हप्ता अगाडि नै राजीनामा दिने स्पष्ट पारेका छन् मेरो नेतृत्वमा यो सरकार दुई वर्ष चल्ने हो दुई वर्ष पुग्न भन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु गर्छ गर्दैन भन्ने कुनै दुविधा हुँदैन त्यसपछि शेरबहादुर देवबाजीको नेतृत्वमा चुनावसम्म जाने हो त्यसमा ढुक्क भयो हुन्छ दुई वर्षको अवधिमा जति सक्दो राम्रो काम गर्ने चाहना भएर होला यति बेला ओली सक्रिय भएका छन् मङ्गलबार सिंहदरबारमा मन्त्रालयगत कामका प्रगति र भावी योजनाका सम्बन्धमा सङ्घीय मन्त्रालयका सचिवहरूलाई निर्देशन दिएका छन् शान्ति भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्ने जनतालाई सहज रूपमा सेवा प्रवाह गर्दै दे। देशको विकासका लागि सरकार बनेको भन्दै ओलीले कर्मचारी तन्त्रबाट सहयोगको अपेक्षा गरेका छन् पहिलेको देशको गम्भीर अवस्थालाई हेरेर परिवर्तन गर्नका लागि अहिलेको वर्तमान सरकार बनाएका हुन् यो सरकार धेरै महत्त्वपूर्ण सरकार छ यसकारण कि यसको कानमा असाधारण चुनौती छ केही देशका लागि गोरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो त्यसो त ओली सरकारमाथि कर्मचारी तन्त्रलाई जथाभावी चलाएको आरोप लागिसकेको छ किनकि सोमबारको मन्त्री परिषद बैठकले एकैपटक बाइसजना सचिवको सरुवा गरेको थियो विज्ञ व्यावसायिक त्यो क्षेत्रमा जानेको व्यक्तिहरू अनुभव भएको व्यक्तिहरूलाई निश्चित रूपमा चाहिँ एक वर्षसम्म कम्तीमा पनि एक वर्षसम्म तजबिजीमा चाहिँ सरुवा नगरेर एक वर्षसम्म राखियो भनेदेखि चाहिँ उसले आफूले सक्ने जति चाहिँ योगदान त्यहाँ गर्छ प्रधानमन्त्रीले भने काम गर्नका लागि सहजता प्रदान गर्नका लागि कर्मचारीको सरुवा गरेको दावी गरेका छन् हिजो मात्रै पनि हामीले केही सरुवा गरेका छौँ यो खाली नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो प्रधानमन्त्री ओलीले सरकारले देश र जनताका लागि काम गर्ने भन्दै सरकारको नेतृत्व फेरिन्छ कि भन्ने भएका साथ फाइलमा हस्ताक्षर नगर्ने प्रवृत्तिलाई अन्त्य गर्न पनि निर्देशन दिएका छन् छलफलमा ओलीले सबै मन्त्रीलाई पनि सय दिनमा आफूले गर्ने कामहरूको योजना बनाउन निर्देशन दिएका छन् हरेक मन्त्रालयले प्लानिङ प्रधानमन्त्रीको निर्देशन र सुझावपछि सचिवहरूले त्यसलाई पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् प्रधानमन्त्रीको निर्देशन सुनेपछि मुख्य सचिव लीलादेवी गर्तौलाले काम गर्नका लागि पाएको अवसरलाई सदुपयोग गर्दै सरकारलाई भरपूर साथ दिने बताइन् काम गर्ने अवसर पुनः नआउन पनि सक्छ अहिले हामीलाई अवसर प्राप्त भएको छ त्यसैले प्रधानमन्त्रीजीको निर्देशन पालना हुन्छ भन्ने कुरामा सचिवज्यूहरूको तर्फबाट म मुख्य सचिव प्रतिबद्धता व्यक्त गर्न चाहन्छु विकास र समृद्धिमा सरकार र मन्त्रीले काम गर्न नसकेको आरोप त छँदैछ कर्मचारी तन्त्रले पनि साथ नदिएको चर्चा चल्ने गरेको छ यस्तो अवस्थामा प्रधानमन्त्रीको निर्देशन कतिको पालना हुन्छ सुशासन कायम हुन सक्छ कि सक्दैन भन्ने प्रश्नको जवाब सुशासनको नारा दिने ओली सरकारले पनि अघिल्लो प्रचण्ड सरकारले जस्तै स्थायी सरकार मानिने कर्मचारी तन्त्र गिजोल्न थालेको छ जसका कारण मन्त्रीहरूले आफू अनुकूल सचिव रोज्ने नाउँमा सचिवहरूको सरुवा गर्न थालिएको छ प्रशासनविदले भने कर्मचारी तन्त्रलाई प्रधानमन्त्री र मन्त्रीहरूले अनेक वाहनामा गिजोलेर पङ्गु बनाएको दोषारोपण गर्दै आएका छन् निजामती कर्मचारी प्रशासनलाई स्थायी सरकारका रूपमा लिने गरिन्छ सरकार परिवर्तन भइरहे पनि कर्मचारी तन्त्रले स्थायी रूपमा काम गरिरहेको हुन्छ तर पछिल्लो अवस्थामा कर्मचारी तन्त्रलाई चरम राजनीतिकरण गरिएको छ यसकै कडीका रूपमा सोमबार सरकारले एक्काइस सचिवको सरुवा गर्यो दुई दिन अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर कार्यप्रगतिसहित जिम्मेवार भएर काम गर्न निर्देशन दिएका थिए त्यहाँ सचिवहरूले विगतमा सरकार परिवर्तन हुने साथ आफूहरूको सरुवा हुने गरेको कारण मन्त्रालय बुझ्न नै धेरै समय खर्चनु पर्ने अवस्था रहेको गुनासो गरेका थिए त्यो अवस्था नआउने प्रधानमन्त्रीले बताएका थिए त्यसको भोलिपल्ट सोमबार नै प्रधानमन्त्री ओलीले मन्त्रीहरूको चाहना अनुसार एक्काइस सचिवको सरुवा गरिदिए सरकार परिवर्तन हुन साथ मन्त्रीहरूले आफू अनुकूल सचिव सरुवा गरेर ल्याउने प्रचलन विगतदेखिकै हो उदाहरणका रूपमा सचिव सुरेश आचार्य नै काफी छन् आचार्य तीन वर्षमा नवौं पटक सरुवा भएका छन् अहिले उनको सरुवा खानेपानी मन्त्रालयबाट जलस्रोत तथा ऊर्जा आयोगमा भएको छ यसअघि तीन वर्षको बीचमा सचिव मणिराम गेलाल सात पटक सरुवा भएका थिए यस पटक पनि मन्त्रीहरूले आफू निकट सचिवहरूलाई सरुवा गरेर आफ्नो मन्त्रालयमा लगेका छन् अघिल्लो प्रचण्ड सरकारका उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले आफू निकट सचिव मधुसून बुर्लाकोटीलाई रोजेर लगेका थिए निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एक नारायण अर्याललाई रोजेका थिए विगतको प्रचण्ड सरकारले गरेको पुनरावृत्ति सचिव सरुवामा ओली पनि कम देखेका छैनन् अर्थमन्त्री विष्णु पौडेलको रोजाइमा वाणिज्य सचिव दिवाकर घिमिरे परेका छन् घिमिरेलाई राजस्व सचिवमा ल्याइएको छ उपराष्ट्रपति कार्यालयका सचिव राधिका अरियाललाई सूचना सञ्चार तथा प्रवृत्ति मन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो मन्त्रालयमा सरुवा गराएका छन् अन्य मन्त्रीले समेत आफू अनुकूल सचिव रोजेका छन् सत्तारूढ दलका नेताले भने काङ्ग्रेस एमाले आलो पालो संसदको अवधिभरि नै सरकार सञ्चालन गर्ने भएकाले सुरुकै अवस्थामा आफू अनुकूल सचिव भएको खण्डमा मन्त्रीलाई काम गर्न सजिलो हुने भएकाले सचिव सरुवा गरिएको तर्क गरेका छन् यसै पनि दुई वर्ष त यो सरकार चल्छ चा नै उहाँको नेतृत्वमा चल्छ चा। त्यसपछि शेरबहादुर देवबाजीको नेतृत्वमा जान्छ यसले राजनीतिक स्थायित्व दिनको लागि पनि एउटा महत्त्वपूर्ण आधार तयार गरेको छ त्यसको लागि सुशासन कायम गर्नको लागि प्रभावकारी ढङ्गले काम अगाडि बढाउनको लागि कर्मचारीको व्यवस्थापन सचिवको व्यवस्थापन वा अन्य कतिपय व्यवस्थापन गर्ने कुरा आ, यो त सुशासनभित्रकै पछि हो यसलाई स्वाभाविक ठान्नुपर्छ सचिवको सरुवा भयो वा कुन प्रहरीको सचिव सरुवा भयो भन्ने कुराको आधारमा यसलाई कोलाहल गर्नुपर्ने जरुरी देख्दैन दे म अलि लामो समयसम्म समय जाने सरकार भएकोले लामो समयसम्म अब आफ्ना कन्फिडेन्सियल मान्छेहरू ल्याएर काम गर्ने वातावरण सिर्जना होस् भनेर प्रधानमन्त्रीले चाहनु भएको होला अघिल्लो सरकारले विश्वासको मत पनि नलिकन तपाईँको प्रदेश प्रमुखहरू परिवर्तन गरेको थियो राजदूतहरू हटाएको थियो कमसेकम विश्वासको मत लिएर अब लामो समयसम्म हामीले काम गर्ने वातावरण सिर्जना होस् हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काम गर्ने वातावरणमा कहीँ नबिचिलस् भन्नका लागि गरेको होला राम्रा कामका लागि गरेको छ भने ठिकै छ नराम्रो हो भने परिणाम सरकारले भोग्नुपर्छ विदले भने सचिवहरूको पटक पटक सरुवा हुनुले कर्मचारी प्रशासन अस्थिर हुने र सेवा प्रवाहमा प्रतिकूल असर पर्ने बताएका छन् यसले राम्रो गर्दैन जुन बुझिएको सचिवलाई फालेर अर्को सचिवले हुँदा उसलाई बुझ्न नै समय लाग्छ होइन त्यसैले गर्दाखेरि एउटा कुरा त्यो उहाँहरूलाई नै बमराङ गर्छ दोस्रो कुरो यदि उहाँहरूले यसरी छानेको सचिवहरू लानुहुन्छ छानी छानी यो मेरो हो मेरो नजिक यो मलाई यो सचिव चाहियो सरकारले काम सुरु गर्यो भन्दाखेरि काम के गर्दो रहेछ भने कर्मचारी सरुवा उसको काम सुरु भयो कि भएन भनेर हामीले बुझ्ने कसरी रहेछ भने कुनै नयाँ कामहरू आउँदैन नयाँ प्रोग्रामहरू आउँदैन सबभन्दा पहिले कर्मचारी सर आउँछ त्यो कर्मचारीलाई हुडल्ने उहाँहरूको प्रसङ्ग काम गर्नु छैन कर्मचारी तन्त्र कर्मचारी तन्त्रलाई त काम गर्ने अवसर दिएर गरेन भने पो उसलाई तदनरूपका कारवाहीहरू गर्ने हो विगतमा तत्कालीन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बसेन्तले सचिव गोपाल गोपालप्रसाद सिग्देलले अनुकूल काम नगर्दा उनको ठाउँमा केशव कुमार शर्मालाई ल्याएका थिए यो क्रम अहिले पनि नदोरिएला भन्न सकिँदैन निजामती कर्मचारी प्रशासन स्थायी सरकार भए पनि उनीहरूलाई अनावश्यक रूपमा आफू अनुकूल प्रयोग गर्दा पर्ने असरको ख्याल गर्न शासकहरू चुकेका छन् त्यसमा दुई तिहाई बहुमतको ओली सरकार पनि सुरुवातदेखि नै कर्मचारी सरुवा बडुवा र रान्तिक नियुक्तिमा अल्झिएको भन्दै आलोचना भइरहेको छ संसदीय निर्वाचनमा निरन्तर शक्ति क्षयीकरण बेहोरेको नेकपा माओवादी केन्द्र आगामी निर्वाचनमा आक्रमक ढङ्गले प्रस्तुत हुने तयारीमा छ सत्ता विमुख भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले समाजवादी मोर्चालाई बिउत्याएर शक्तिशाली बन्न खोजिरहेका छन् यद्यपि विपक्षमै रहेका रासोपा र रा राप्रपाले साथ नदिएपछि प्रतिपक्षीको बेन्चबाट सशक्त उपस्थिति जनाउन भने पार्टीलाई सकस पर्ने देखिन्छ अनेक गरिन्छ तर सत्ता छाडिन्न भन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड अहिले सत्ता विमुख भएपछि घाइते बाघझै भएका छन् कहिले एमाले धम्क्याएर कङ्ग्रेससँग मिलेर त कहिले कङ्ग्रेसलाई धम्क्याएर एमालेको भुइँ चढेर सत्तारोहण गरेका प्रचण्ड अहिले ती दुई दल नै मिलेपछि सरकार विरुद्ध अनेक तीमबाजी अप्नाइरहेका छन् आफ्नै नेतृत्वमा कङ्ग्रेससँगको गठबन्धनको सरकार भएकै बेला गत वर्ष असारमा गठन भएको समाजवादी मोर्चालाई प्रचण्डले आफू सरकारमा हुँदासम्म कुनै चासो दिएनन् तर प्रतिपक्षमा पुगेपछि उनी सोही मोर्चाको शरणमा पुगेका छन् प्रचण्ड अब यही मोर्चालाई बिउताएर सदन र सडकमा सरकार विरुद्ध जाइ लाग्ने रणनीतिमा छन् हामी संविधान संशोधनको पक्षमा छौँ तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ हाम्रो त्यहाँ विरोध हो हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ त्यसो त उनलाई सत्ता बहिर्गमनपछि एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिलेसम्म पनि साथ दिएका छन् तर यसअघि मोर्चामा आबद्ध उपेन्द्र यादव अहिले उनीबाट टाढा भएका छन् हुँदा खादाको आफ्नो पार्टी प्रचण्डले सत्ता सुनिश्चित गर्न फुटाएको आरोप उपेन्द्रले लगाउँदै आएका छन् मोर्चामै रहेका नेकपाका महासचिव नेत्र चन्द पिब्ल पनि हिजो आज प्रचण्डको दोहोरो चरित्रबाट दिक्क भएका छन् तर पनि नेताहरू अब माओवादी संयमित भएर सम्हालिएर अघि बढ्नुको विकल्प नभएको बताउँछन् त्यो के यादसम्म सत्य हो हुन त सत्तामा लागेर कतिपय पार्टी सङ्गठनहरू झन सुदृढ झन् विस्तारित भएका चाहिँ हुन्छन् कतिपयलाई चाहिँ जा सत्तामा जानै पर्ने चाहिँ हुन्छ आफ्नो सङ्गठनलाई बलियो बनाउनको लागि जन फैलाउनको लागि विस्तार गर्नको लागि सत्तामा जाने जानुपर्ने हुन्छ त हाम्रो पार्टीको सन्दर्भमा चाहिँ त्यस्तो भएन हाम्रो पार्टीको सन्दर्भमा चाहिँ सत्तामा जाँदाखेरि हाम्रो पार्टी झन् सङ्कुचित भयो झन् सानो भयो झन् चाहिँ खुम्सिँदै गयौँ हामी यसको पछाडि अब के त हामीले सत्ता सञ्चालन चाहिँ जानेनौँ सकेनौँ त्यस्ता पात्र हाम्रो भएनन् त्यो हुनसक्छ अथवा अरू केही कुरा हुनसक्छन् सरकारमा हुँदा प्रचण्ड सधैँ सत्तामा मात्र लिप्त भए पार्टी सङ्गठन ध्वस्त भयो भन्ने नेताहरूले अहिले पार्टीमा नेतृत्व परिवर्तनको बहस समेत उठाउन थालेपछि प्रचण्ड थप झस्किएका छन् पार्टीका नेताहरू बाहिर खुलेर विरोध नगरे पनि आन्तरिक रूपमा प्रचण्डप्रतिको असन्तुष्टि व्यक्त छ उनीसँगै हिजो जनयुद्धमा होमिएका कम्युनिस्ट नेताहरूले समेत अब प्रचण्डको राजनीति नै समयको विश्लेषण गर्छन् विचारधारा र नाम मात्रै राखेका छन् त्यो राजनीति गर्नुको निम्ति चाहिँ जनतालाई भ्रम पारेर रा, राजनीति गर्नुको निम्ति त्यो नाम राखेका छन् दुई ठुला दल मिलेकोले यो संसदीय कार्यकालमा प्रचण्डको सत्ता सहयात्रामा असम्भव देखिन्छ यो विषय बुझेकै कारण प्रचण्डले सत्ता बहिर्गमन भएको पर्सिपल्टै समाजवादी मोर्चाको बैठक आयोजना गरेर त्यसलाई पुनर्जागृत गराएका थिए उनको अनुसार अब प्रतिपक्षमा रहेका सबै दललाई यसै मोर्चामा गोलबद्ध पार्ने र सरकारलाई चुनौती दिने नै हो यद्यपि दुई ठुला दलको सहकार्यबीच प्रतिपक्षी बेन्चबाट आफ्नो उपस्थिति सशक्त बनाउन उनलाई फलामको चिउरा चपाएसरी हुने देखिन्छ यसैबीच नेकपा माओवादी केन्द्रले पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ पार्टी कार्यालय पेरिस डाँडामा मङ्गलबार बसेको माओवादी पदाधिकारी बैठकले गाउँ स्तरदेखि नै पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो माओवादी प्रवक्ता अग्नि सापकोटाले सरकारबाट बाहिरिएसँगै जनतामा जाने र पार्टी संगठनलाई बलियो बनाउने अवसर प्राप्त भएकाले पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय भएको जानकारी दिए पार्टी पुनर्जागरण अभियानलाई प्रभावकारी बनाउनका लागि कार्य योजना बनाउन आगामी साउन पच्चीस गते पार्टी स्थायी कमिटी बैठक बोलाइएको जानकारी दिँदै प्रवक्ता सापकोटाले त्यसपछि बस्ने केन्द्रीय कमिटीले अन्तिम रूप दिने बताए उनले गठबन्धन मार्फत निर्वाचनमा जाँदा पार्टीको एजेन्डा जनतामा पुर्याउन नसकिएकाले आगामी निर्वाचनमा एक्लै लड्ने निष्कर्ष निकालिएको जानकारी दिए बैठकले सदनमा प्रतिपक्षीको भूमिकालाई सशक्त बनाउँदै भ्रष्टाचार नियन्त्रणका साथै सुशासन कायम गर्न सरकारलाई दबाब दिने निर्णय गरेको छ प्रमुख प्रतिपक्षीको प्रतिपक्षको भूमिकामा छौँ प्रमुख प्रतिपक्षीको भूमिकालाई सशक्त रूपमा निर्वाह गर्ने सदनलाई प्रभावकारी बनाउने हाम्रो सङ्ख्या अलिक कम छ त्यो कम सङ्ख्या भयो भने त्यसलाई गुणात्मक बनाउने त्यसै पदाधिकारी बैठकले सबै कम्युनिस्टहरुसँग ध्रुवीकरणको प्रयास गर्ने र अग्रगामी शक्तिहरुको मोर्चा बनाउनका लागि पहल गर्ने निर्णय गरेको छ। प्राइम समाचार जारी छ हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ अब बाकी प्रसंग जगडिएर बसेको सहकारी ठगी प्रकरण अन्तत समाधान उन्मुख देखिएको छ सहकारीमा बचतकर्ताको अरबौं रकम हिनामिना गरेर देशभित्र र बाहिर फरार रहेका सञ्चालकहरू विरुद्ध सरकार आक्रमक ढंगले प्रस्तुत भएको छ सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगी गरेर विदेशमा फरार रहेकाहरूलाई नेपाल ल्याउन गृहमन्त्रीलाई निर्देशन दिएपछि प्रहरी पनि त्यसको तयारीमा जुटेको छ सहकारी समितिले आफ्नो कामलाई तीव्रता दिएसँगै जनताको बचत कुम्ल्याएर भागेका भगौडा सञ्चालकको मुटुमा ढाङ्ग्रो ठोकेको छ किनकि देशभित्र लुकेका हुन् विदेश फरार भएका हुन् जहाँ भए पनि समातेर कटखरामा उभ्याउन समितिले गृह मन्त्रीलाई नै निर्देशन दिएको छ अठार जना सहकारी सञ्चालक नाम नै सार्वजनिक गर्दै जनताको पैसा कुम्ल्याएर विदेश भाग्ने यिनलाई उपस्थित गराउन भनिएको छ संसदीय छानबिन समितिको निर्देशन सँगै सरकारले पनि सहकारी ठगी प्रकरणलाई आक्रमकताका साथ अघि बढाउने संकेत गरेको छ विदेश भागेकाहरूको ट्र्याकिङ गर्ने र उनीहरू लुकी बसेको देश पहिचान गर्ने काम अघि बढाएको छ सबैले एकै पटक पक्राउ गर्न नसके पनि पालै पालो ल्याउने गरी प्रक्रिया अघि बढाएको छ विदेशमा रहेका घै एक दुई तिन चारमा भन्नु पर्दाखेरि इन्टरपोलको सहायताले इन्टरपोलको कानुन र कार्यविधि प्रयोग गरेर त्यो त्यसबाट पक्राउनु पर्ने व्यक्तिका सम्बन्धमा अदालतको निर्णयसँग सम्बन्धित कागजातहरू पनि सम्बन्धित मुलुकलाई पठाइन्छ र ती पठाइसकेपछि त्यसको अध्ययन गरी आफ्नो कानुनी कार्यविधि अपनाएर ती मुलुकले पठाउने हुन्छ यसको साथसाथै कुटनैतिक माध्यमले पनि अदालतबाट आदेश भइसके पछाडि कुटनैतिक माध्यमले त्यो मुलुकमा जुन मुलुकमा लुकी छिपी बसेका हुन्छन् त्यो मुलुकमा चाहिँ लेखापढी हुन्छ त्यो लेखापढी भइसके सम्बन्धित मुलुकको अदालत समेतबाट आदेश लिएर सम्बन्धित मुलुकले नेपालसँग कुटनीतिक माध्यमले नै के कसरी सहयोग गर्न सक्ने हो लेखापढी हुन्छ दिनहुँ जसो छलफलमा बस्दै आएको समितिले राज्यसभाका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानीलाई समेत बोलाएर बयान लिने तयारी गरेको छ उनी विरुद्ध सहकारी ठगीमा उजुरी परे पनि गृहमन्त्री भएका बेला आफूमाथि अनुसन्धान गर्न अवरोध गर्दै आएका थिए रवि विरुद्ध पोखराको सूर्य दर्शन सुप्रिम स्वर्णलक्ष्मी र सहारा सहकारीको बचत कम्तीमा पन्चानब्बे करोड एक्कासी लाख गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरिएको तथ्य भइरिसकेको छ लामिछाने कम्पनीमा प्रबन्धक निर्देशक भएका बेला असी करोड एकतिस लाख अपचलन भएको तथ्य पनि सार्वजनिक भइसकेको छ सुप्रिमबाट दुई करोड र सूर्य दर्शनबाट एक करोड लामी छानेको नाममा जम्मा भएको खुलासा समेत भइसकेको छ जसका कारण उनी पनि छानबिनको घेरामा पर्नेछ जुन कुरा समितिको कार्यदेशमै उल्लेख छ देशभित्र देश नरहेको विदेशमा रहेको पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची एक र दुईमा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस् देशभित्र ल्याइदिनुहोस् सहकारीको बचत अपचलन तथा हिनामिना सम्बन्धी कसुरमा प्रहरी हिरासत र थुनामा रहेका व्यक्तिहरूलाई समेत समितिमा उपस्थित गराएर बयान लिने काममा सहजीकरण गरिदिने सवालमा सोमबार समितिले गृह मन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक वसन्त कुवरसँग छलफल गरेको थियो समितिले सहकारीको बचत अपचलन र ठगीको कसुरमा जेलभित्र भएका हिरासतमा रहेका थुनामा रहेकाहरूले समेत समितिमा उपस्थित गराइदिन निर्देशन दिएका छन् बैठकमा उपस्थित गृहमन्त्री रमेश लेखकले समितिको निर्देशनलाई सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएका थिए मङ्गलबार पनि समितिले सहकारीका क्षेत्रमा देखिएका विकृति र देखिएका समस्याहरूबारे सरकारवालाहरूसँग गम्भीर छलफल गरेका छन् अधिकांश सहकारीहरू डुब्दै गएको अवस्थामा केही सफल भएका सहकारीका सञ्चालकहरूसँग समितिले आज छलफल गरेको हो कुनै पनि हालतमा बचतकर्ताको बचत दुरुपयोग रोक्ने फिर्ता पाउने अवस्था सृजना गर्ने र पीडितले न्याय पाउने गरी समितिले काम गरिरहेको समितिका सदस्यहरूले बताएका छन् यी हुन विदेश फरार भएका अठार सहकारी दर्शन स्वर्णलक्ष्मी सहारा लगायत सहकारी फरार मलेसिया दुई भरत महर्जन सुमेरु सहकारी फरार बेलायत तिन राजमाय महर्जन सुमेरु सहकारी फरार बेलायत चार सचिन महर्जन सुमेरु सहकारी फरार बेलायत पाँच सुमेरु सहकारी फरार बेलायत छ ज्ञान बहादुर बमजन सूर्यदर्शन सहकारी फरार अमेरिका सात भूपेन्द्र राई सूर्यदर्शन सहकारी फरार अज्ञात आठ तेज बहादुर बमजन शिव शिखर सहकारी फरार भारत अथवा युरोप नौ देव कुमार नेपाली इमेज सहकारी फरार भारत दस छेदा नेपाली इमे सहकारी फरार भारत एघार तस्बिरन खातुन सानो पाइला सहकारी फरार अज्ञात बाह्र अशरफ अली सानो पाइला सहकारी फरार अज्ञात तेह्र सुभाष केसी सहारा सहकारी फरार अज्ञात चौध दिपक पौडेल इमे सहकारी फरार भारत पन्ध्र लीलानाथ गौतम शिवशिखर सहकारी फरार अज्ञात सोह्र महाशङ्कर रेग्मी मेगा ड्रिम सहकारी फरार अज्ञात सत्र थानबहादुर बुढा मगर सूर्य दर्शन सहकारी फरार अज्ञात अठार प्रेमधोज लामा कान्तिपुर सहकारी फरार अज्ञात सिमलतालमा पहिरो गएको उन्नाइस दिन भइसक्यो तर उक्त पहिरोसँगै बेपत्ता भएका दुई सहित दर्जनौ यात्रुको अवस्था अज्ञात छ यही संवेदनशील विषयमा फुल्का टिप्पणी गरेपछि नेपालका लागि चिनिया राजदूत छनसोङ विवादमा मुछिएका छन् सभा बैठक समेत उनीमाथि स्पष्टीकरण सोध्नु सम् पर्नेसम्मको आवाज उठ्न थालेको छ नेपालका लागि चिनिया राजदूत छन सोङ हल्काफुल्का टिप्पणीका कारण पटक पटक विवादमा आउँछन् कूटनीतिक मर्यादा विपरीतका अभिव्यक्तिका कारण उनी आलोचित बन्दै आएका छन् पछिल्लो पटक सिमलताल पहिरोमा भइरहेको खोजी कार्य र त्यसमा भारतको सहयोगलाई लक्षित गर्दै उनले टिप्पणी गरेपछि राजनीतिक दलका थुप्रै नेता पूर्व कूटनीतिज्ञ ने बौद्धिक जगतले उनको कडा शब्दमा आलोचना गरिरहेका छन् कतिले उनलाई सचेत गराउनु गराउनुपर्नेदेखि फिर्ता पठाउनु पर्ने माग समेत गर्न थालेका छन् गत वर्षको भदौमा दुर्भाग्यवश तपाईँहरूको छिमेकी भारत छ भन्ने अभिव्यक्तिका कारण आलोचित बनेका उनी एक वर्ष नपुग्दै पनि भारतीय सहयोग जोडिएको सिमलताल पहिरोका विषयमा गरेको टिप्पणीका कारण आलोचित बनेका हुन् उनको यो टिप्पणीको प्रतिनिधि सभामा समेत विरोध भइरहेको छ मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेपाली कंग्रेसका सांसद रामहरि खतिवडाले राजदूतले सामाजिक सञ्जालमा लेखेको विषयमा परराष्ट्र मन्त्रालयले बोलाएर स्पष्टीकरण सोध्नु पर्ने बताए राजदूत जस्तो गरिमामय पदमा रहेको व्यक्तिले बस नखोज चुम्बक खोज भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै खतिवडाले आपत पर्दा सकेछ गर्न तर मजाक नगर्न विषयमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर रा स्पष्टीकरण लिनुपर्ने उनको भनाइ थियो बस्न खोज चुम्ब खोज भन्ने गरिएको छ कम से कम नेपाललाई आपत पर्दा सहयोग गरौ बारेमा बोलौं अप्ठ्यारो परेका बेलामा हामीलाई हसाक हसाक मजाकमा नउडाउ भनेर म अनुरोध गर्न चाहन्छु र एक यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर रा, स्पष्टीकरण लियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय त्यस्तै लोसपा नेता सर्वेन्द्रनाथ शुक्लले पनि बस दुर्घटना जस्तो विषयमा कुटनीतिक नियोगको व्यक्तिले कटाक्ष गरेको भन्दै सरकारको ध्यान आकर्षण गराए चिनिया राजदूतले तिन दिनदेखि लगातार सामाजिक सञ्जालबाट बस दुर्घटनाको विषयलाई लिएर व्यङ्ग्य गरेकोले त्यसलाई नोटिसमा लिनुपर्ने उनले बताए शोकमग्न रहेको बेलामा एकजना महामहिमले खोजी कार्यको मजाक उडाएछन् अहोरात्र खटिरहेको हाम्रो सुरक्षा निकाय हाम्रो मित्र राष्ट्रको विज्ञहरू समेतको टोलीले गरिरहेको कार्यको मजाकपूर्ण पूर्ण ढङ्गले बारम्बार अहिले यो विगत तिन दिनदेखि लगातार यो भइरहेछ यसलाई नोटिसमा लिनुपर्छ र कुटनीतिक तरिकाले त्यसको निदान खोजेर

का साथै सम्पूर्ण नेपाली र नेपालको दुखमा नुन छर्कने निंदनीय अभिव्यक्ति यक्स टेस्टमा लेख्नु भएको छ यसप्रति नेपाल सरकार गम्भीर हुनुपर्छ यसरी हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप र खल गर्नु कुनै पनि देशको राज महामहिमले राजदूतले गर्न सक्दैन यस कुराप्रति नेपाली जनता सहना सक्दैन स्वभा महोदय छिमेकी भनेका जिउँदाको जनति मर्दाको मलामी हुन् यो भनाई छिमेकी राष्ट्रसँग पनि मेल खान्छ तर दुर्घटनाले सिङ्गो देश शोकमा डुबेको बेला सहयोग गर्नु त कता हो कता अन्य देशले गरेको सहयोगलाई समेत हल्का फुल्का टिप्पणी गर्नु पक्कै पनि शोभनीय होइन तसर्थ नेपालले कूटनीतिक कदम मार्फत विभिन्न देशमा रहेका राजदूतहरूलाई आवश्यक निगरानी गर्न आवश्यक देखिन्छ समयमै वर्षात हुँदा यसपालि धान रोपाई बढेको छ कृषि तथा पशुपङ्क्षी विकास मन्त्रालयका अनुसार यही साउन तेह्र गतेसम्म करिब त्रियानब्बे प्रतिशत रुपाई भएको छ गत वर्ष साउन बाह्रसम्म अठहत्तर प्रतिशत मात्र रुपाई भएको थियो यस वर्ष समयमा वर्षात भएको र समयमा रोपाई गर्न पाउँदा उत्पादन समेत बढ्ने भएपछि किसान पनि उत्साहित भएका छन् यस वर्षको समयमा बर्षात भएको र समयमा रोपाई गर्न पाउँदा धान रोपाई बढेको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मुलुकभर धान खेती हुने क्षेत्रफल तेह्र लाख अन्ठानब्बे हजार दुई सय त्रिहत्तर हेक्टर छ सा। यसपालि साउन तेह्रसम्म बाह्र लाख बयानब्बे हजार दुई सय एक्काइस हेक्टरमा रोपाई भएको छ अब रूपाई हुन मात्र सात प्रतिशत बाँकी छ मनसुन सक्रिय भएसँगै धान रूपाईमा समस्या नहुँदा अधिकांश किसानले समयमै रूपाई सम्पन्न गरेका छन् पानीको उपलब्धताका कारण गत वर्षभन्दा रूपाईँको अवस्था राम्रो भएको र रा समयमै रूपाईँ हुँदा धान उत्पादन पनि बढ्न सक्ने मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले बताएका छन् आर्थिक सर्वेक्षण दुई हजार असी एकासीका अनुसार दुई हजार उना असी फागुनसम्म सिंचाई योग्य सत्र लाख साठी हजार हेक्टर मध्ये अठासी दशमलव पाँच प्रतिशतमा सिंचाई सुविधा पुगेको छ यस्तै योग्य छब्बीस लाख चालिस हजार हेक्टर मध्ये उनासाठी प्रतिशतमा मात्र सिंचाई पुगेको छ

मन्त्रालयका अनुसार सुदूरपश्चिममा लगभग रोपाई सकिएको छ भने कडालीमा पनि रुपाई सकिने क्रम छ यी दुई प्रदेश बाहेक अन्यको अवस्था पनि सन्तोषजनक रहेको मन्त्रालयको भनाई छ बाँकी सबै प्रदेशमा नब्बे प्रतिशत बढी रोपाई भइसकेको मन्त्रालयले जनाएको छ बढी धान उत्पादन हुने मधेसमा गत वर्ष यही अवधिमा अन्ठाउन्न दशमलव पाँच प्रतिशत मात्रै रोपाई भएको थियो यसपालि बयानब्बे प्रतिशत रुपाई भइसकेको छ कोशीमा नब्बे दशमलव सात प्रतिशत रुपाई भएको छ बागमतीमा नब्बे दशमलव आठ प्रतिशत रोपाई भएको छ भने गण्डकीमा एक्कानब्बे दशमलव नौ प्रतिशत रोपाई भएको छ धान खेती हुने छ्यानब्बे हजार त्रिपन्न हेक्टर मध्ये गण्डकीमा अठासी हजार दुई सय हेक्टरमा रोपाई भइसकेको हो लुम्बिनीमा एक्कानब्बे दशमलव भएको छ मन्त्रालयका अनुसार धान उत्पादन बन्ने पहिलो आधार समयमै रोपाई हो यस वर्ष मधेसमा पनि समयमै भएको छ विगतको जस्तो रसायनिक मलको अभाव नहुँदा पनि समयमा नै रोपाई भएको हो तराई क्षेत्रमा केही मलको समस्या देखिए पनि किसानले भारतीय सीमावर्ती बजारबाट मल किनेर प्रयोग गर्ने गरेका छन् धान उत्पादन बन्ने भएपछि धान चामल आयातमा पनि कमी आउने मन्त्रालयले जनाएको छ गत आर्थिक वर्षमा बाह्र अर्ब पाँच करोडको धान अठासी करोडको धानको बिउ र नौ अर्ब अठाइस करोड रुपियाँको चामल आयात भएको थियो हाल कुल ग्रहस्थ उत्पादनमा कृषि क्षेत्रको हिस्सा चौबिस प्रतिशत छ चा भने चामलको मात्रै करिब पाँच प्रतिशत योगदान छ पदस्थापनको माग पुरा नभएपछि कृषि मन्त्रालयका कर्मचारीको आन्दोलन फेरि चर्किएको छ मन्त्री बनेकै दिन रामनाथ अधिकारीले चौध दिनभित्र माग सम्बोधन गर्छु भनेका थिए तर अहिले मन्त्री अधिकारी भागाभागको अवस्थामा छन् अर्थ मन्त्रालयले सहयोग नगरेपछि माग पूरा गर्न नसकेको भन्दै मन्त्री अधिकारी जिम्मेवारीबाट भाग्न खोजेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको काम कारबाही चुस्त दुरुस्त बनाउने भन्दै सचिवहरूलाई निर्देशन दिइराखेका छन् तर कृषि पशुपन्छी मन्त्रालयको कर्मचारीहरू भने दुई हजार पचहत्तर सालदेखि आफूहरूको परिस्थना नभएको भन्दै आन्दोलनमा उत्रिएका छन् मन्त्रीको गाडी अगाडि नै बसेर मन्त्री हिँड्ने बाटैमा बसेर धर्ना तिर्नुपर्ने अवस्था चाहिँ किन आयो अब सबभन्दा ठुलो कुरो त यो अहिलेको अहिलेदेखि साङ्गिएको समस्या होइन यो पचहत्तर सालदेखि जुन बेला समायोजन भयो त्यो बेलादेखि जाँगिएको समस्या हो तर कहाँ पदस्थापन गरिने भनेर कहिले पनि पदस्थापन गरिएन अहिलेसम्म म पदस्थापन भएको छैन यो अन्तिम चरणको आन्दोलन फाइनल आन्दोलन गर्ने भनेर हामीले आन्दोलन गरिरहेका छौँ यसमा चाहिँ यो आन्दोलन हामीले निष्कर्षमा पुर्याउनको लागि यो यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि हामीले मन्त्रीज्यू आउँदाखेरि हाम्रो सत्रौँ दिनको आन्दोलन थियो मन्त्रीज्यू यहाँ जुन वादी गर्नुभएको थियो त्यो सत्रौँ दिनको आन्दोलन थियो त्यसपछि मन्त्रीज्यूले मैले दुई हप् दुई हप्ताभित्र म यो समस्या समाधान गर्छु यो समस्या समाधान गरिसकेपछि मलाई दुई हप्ता समय दिनु दिनुहोस् भनेर हामीलाई समय दिनुभएको थियो आज पन्ध्रौँ दिन हो आजसम्म पनि चाहिँ यसको समाधान गर्ने कुनै बाटो चाहिँ नहुनेको हुनाले हामी यसलाई यो आन्दोलनलाई सशक्त अगाडि बढाउनको लागि र हामी यो समग्र यो नसोच्नुहोस् कि यो वृद्धि विकासको मात्र आन्दोलन होइन यो त हामीले पचहत्तर सालदेखि कहाँ काम गर्ने भनेर जिम्मा लगाउने ठाउँ नदेखाउँदाखेरिको समस्या हो नि त यो त यसअघि पनि आन्दोलन गरिरहेका कर्मचारीहरूले चौध दिनको समय दिएर आन्दोलन रोकेका थिए यद्यपि चौध दिनसम्म आफूहरूको माग पुरा नभएपछि धरनामा उत्रिएका छन् यो कर्मचारीहरू फेरि यसरी सिम्बोलिक धरना सिङ्गो अब तत्कालै समस्या समाधान गर्ने भएर लागेका छौँ यो हामीसँग मात्रै सम्बन्धित छैन यो सामान्य प्रशासन मन्त्रालय अर्थ मन्त्रालय र क्याबिनेटसम्म पुग्ने भएको कारणले अब त्यो लाग्ला तर के हो भने म चाहिँ अहिले तत्कालै समस्या समाधान गर्न चाहन्छु काठमाडौँको अनामनगर क्षेत्रमा नगर, नगर प्रहरी र नेभी नेविसंघका कार्यकर्ताबीच झडप भएको छ नेभी नेवीसंघले आयोजना गरेको साउन पन्ध्र गते विशेष कार्यक्रममा सहभागीहरूको मोटरसाइकल काठमाडौँ महानगरको टोलीले उठाइदिएपछि दुई पक्षबीच झडप भएको हो व्यवस्थित रूपमा पार्किङ गरिएको क्षेत्रबाट महानगरको टोली धमाधम मोटरसाइकल उठाउँदै गाडीमा हाल्न थालेपछि नेभी नेवीसंघका कार्यकर्ताले प्रतिवाद गरेका थिए आफूहरूले शान्त ढङ्गले गरेको कार्यक्रम बिथोल्ने नियतले काठमाडौँ महानगरले टोली परिचालन गरेको नेसङ्घका नेताहरूको आरोप छ आफूहरूले गलत ठाउँमा पार्किङ नगरेको बरु महानगरको नियत नै कतिपय कुराहरू कस्तो भने बाइक पनि ट्राफिक अवरोध भनेर हामी नै अब एउटा शिक्षित वर्ग पनि हुन् तर दुईवटा बाइकलाई त्यति चढाउँदै गर्दा देख्दा देख्दै गर्दा यहाँ हजुर कार्यक्रम छ भनेर महानगरपालिकाको सही साहबलाई बिन्ती पत्र चढाउँदै गर्दा तपाईँहरू जो भए पनि मतलब छैन भनेर उहाँले एउटा क्षमतापूर्वक भाषा प्रयोग गरेको कारणले गर्दा मात्रै हामी सबै सचेत नागरिक हामी सबैलाई राम्रो काठमाडौँ महानगरपालिकाको प्रहरी टोलीले पार्किङ क्षेत्रबाट उठाएको मोटरसाइकल नेभी संघका कार्यकर्ताले गाडीबाटै थुतेर तल झारेका थिए अव्यवस्थित पार्किङ हटाउने भन्दै महानगरले जथाभावी पार्किङ गरिएको सवारी साधनलाई उठाउने र सवारी धनीलाई कार्यवाही गर्ने अभियान नै चलाएको छ प्राइम समाचार जारी छ हामी विश्रामपछि स्वागत छ अब बाकी समाचार ऐतिहासिक महत्व बोकेको जाजरकोट दरबार राज्यको उपेक्षामा परेको छ अघिल्लो वर्षको भूकम्पले क्षतिग्रस्त बनाएपछि अस्तित्व सङ्कटमा परेको दरबारलाई केवल त्रिपालले छोपेर राखिएको छ तर पछिल्ला दिनमा परेको वर्षातले दरबारका संरचना थप भत्किन थालेका छन् गत कार्तिक सत्रमा गएको भूकम्पले क्षतिग्रस्त ऐतिहासिक जाजरकोट दरबार जोगाउन त्रिपालले छोपिएको छ जिल्ला प्रशासन कार्यालय जाजरकोटले प्रयोग गर्दै आएको जाजरकोट दरबारमा बर्सातको पानी चुहिन थालेपछि त्रिपालले ढाकिएको हो भूकम्पले कमजोर बनाएको दरबार त्रिपालले छोपे पनि बर्सातको समयमा जोगिन सकेको छैन पछिल्ला दिनमा परेको बर्सातले दरबारका संरचना थप था भत्किन थालेको छ त्यो अविरल वर्षाका कारणले चाहिँ जाजरकोट दरबारको दक्षिणी भागका दुईवटा ढोकामा भत्किएको छ दुईवटा ढोका त्रिपालले ढाकिएको अवस्थामा छ अहिले दर्शक जाजरकोटको दरबार जाजरकोटको करिब दुई सय पचास वर्ष पुरानो इतिहास बोकेको आज दरबार यसरी जीर्ण अवस्थामा रहेको छ त्रिपालले ढाकिएको अवस्थामा रहेको छ अत्याधिक वर्षासँगै दरबारमा पानी चुहिएर भत्किने अवस्थामा पुगेपछि यसलाई जोगाउन त्रिपालको ओत लगाइएको जिल्ला प्रशासन कार्यालय जाजरकोटले जनाएको छ दुई सय अठाइस वर्ष पुरानो ऐतिहासिक जाजरकोट दरबार गत कार्तिकमा गएको भूकम्पले क्षति पुर्याएको हो भूकम्प गएको नौ महिना बितिसक्दा पनि पुननिर्माणका लागि राज्य स्तरबाट कुनै चासो दिएको छैन डिभिजन वन कार्यालयको करिब चार लाख सहयोग र समन्वयमा अत्यन्त जोखिमका बावजुद पनि मनसुनजन्य प्रकोप तथा वर्षाबाट थप क्षति हुन नदिन त्रिपालले ढाक्ने काम मात्रै गरिएको छ गत कार्तिक सत्र गते राति एघार सडचालिस बजे गएको विनाशकारी भूकम्पपछि जीर्ण अवस्थामा रहेको थियो र रहे अहिले वर्षा समय सुरु भइसकेपछि जालकोटको उक्त दरबारलाई त्रिपालले ढाकिएको अवस्थामा छ अहिले जालकोट त्रिपाल जालकोट दरबारलाई यसरी त्रिपालले ढाकिएको छ दसैँ यो दरबार हाल सरकारको स्वामित्वमा छ भूकम्प अघि यस दरबारमा जिल्ला प्रशासन कार्यालय सञ्चालन गरिदिए आएको थियो ऐतिहासिक विरासत बोकेको यो दरबार ढल्न नसके पनि बस्न मिल्ने अवस्था छैन यो जाजरकोटको मात्र नभएर पुरै कर्णालीको एकमात्र दरबार हो उन्नाइस सय नब्बे सालको भूकम्पले भत्किएको यो दरबार पुननिर्माण गरी सातवटा तलाबाट चार तलामा झारिएको थियो दुई हजार पचास सालको भूकम्पले पुनः क्षति पुर्याएपछि पुरानै शैलीमा पुननिर्माण गरिएको थियो तर दुई हजार असी साल कार्तिक सत्र गते रातिको भूकम्पले पुनः दरबारलाई क्षति पुर्याएको छ सुरुमा सात तले यो दरबार उन्नाइस सय नब्बे सालको भूकम्पपछि चार तलामा झरेको थियो सरकारले दुई हजार सालमा राजा रजोटाहरू उन्मूलन गरेपछि राजाले बस्न छाडेको यो दरबार अब आर्थिक समाचार बजार मापक नेप्से आज दोहोरो अङ्कले बढेको छ पैँतिस दशमलव पाँच पाँच अङ्कले बढेको परिसूचक दुई हजार छ सय छयानब्बे दशमलव छ पाँच बिन्दुमा पुगेको छ आज ब्याङ्किङ म्युचुअल फन्ड र निर्टजीवन बिमा बाहेक सबै समूहको सेयर बढेकोमा होटल फाइनेन्स विकास ब्याङ्क समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ आज प्रोग्रेसिभ फाइनेन्स वरुण हाइड्रो पावर सञ्जीवनी जलविद्युत नेपाल वेयर हाउसिङ सिडिई सिइडिभी हाइड्रो पावर नेपाल फाइनेन्स कम्पनीको सेयर दस प्रतिशतले बढेको छ समग्रमा बजार बढेको दिन एसियन हाइड्रो पावर कम्पनीको सेयर भने दस प्रतिशतले घटेको छ आज तिन सय उन्तिसवटा कम्पनीका चार करोड तिन लाख कित्ता सेयर सत्र अर्ब छब्बिस करोड रुपियाँमा कारोबार भएको छ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ एकपटक सरकारको काम प्रभावकारी बनाउन प्रधानमन्त्री सक्रिय निर्धक्कसँग जनताको सेवा गर्न कर्मचारीलाई निर्देशन कङ्ग्रेस अक्षर पालना गर्ने उद्घोष कूटनीतिक मर्यादा विपरीत अभिव्यक्ति दिएपछि चिनिया राजदूत फेरि विवादमा सिमल ताल पहिरो र भारतीय सहयोगको अवमूल्यन कार्यवाही गर्न सांसदहरूको माग पदस्थापनको माग पूरा नभएपछि कृषि मन्त्रालयका कर्मचारीको आन्दोलन चर्कियो चौध दिनभित्र सम्बोधन गर्छु भनेका मन्त्री अधिकारी अर्थ मन्त्रालयलाई दोष दिएर भागे भारतको केरलमा गएको पहिरोमा परि एक सय छ जनाको मृत्यु जना घाइते मृतकका परिवारलाई दुई लाख भारू क्षतिपूर्ति दिने प्रधानमन्त्री मोदीको र पेरिस ओलम्पिकमा नेपाली पौडीबाज अलेक्ज्यान्डर पहिलो चरणबाटै बाहिरिए आफ्नो नामको राष्ट्रिय कीर्तिमान तोड्न भने सफल प्राइम समाचार अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एचडी नमस्कार, नमस्कार।